हमारी जीवराज आश्रित का परिवार का आदरणीय शहीद परिवार का और तमाम उपस्थित साथीहरू र दाजुभाइ दिदीबहिनीहरू, आज जेठ 3 गते मदन आश्रित को रहस्यपूर्ण जीव दुर्घटनामा हत्या भएको 26 वर्ष पुरा भएको छ। यति वर्षपछि पनि उहाँहरूका कामहरूले, उहाँहरूका विचारहरूले, उहाँहरूका प्रेरणाले अत्यन्त सशक्त ढङ्गले काम गरिरहेका छन्। हामी मार्ग निर्देशित भइरहेका छौँ, प्रेरणा प्राप्त गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ। आजको यस सन्दर्भमा म उहाँहरूप्रति सिँगै पार्टीको तर्फबाट, सिँगै देशवासीको तर्फबाट, मेरो आफ्नो तर्फबाट पनि हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। आज पार्टी एकीकरणको पनि वर्ष दिन पुगेको छ र हामी वर्ष दिन पुगेको सन्दर्भलाई पनि स्मरण गरिरहेका छौँ। यो प्रसङ्ग लगातार अगाडि बढी पनि रहेको छ। हामी लगातार एकता एकीकरणको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। प्रतिक्रियावादी शक्तिहरूका, जनविरोधी शक्तिहरूका, नेपाल विरोधी शक्तिहरूका आकाङ्क्षाहरूका विपरीत, दुराकाङ्क्षाहरूका विपरीत हामी पार्टी एकतालाई अझ मजबुत बनाउँदै र पूर्णता दिँदै गरिरहेका छौँ। हिजो मात्रै पनि हामीले अघि नै घोषणा भइसकेको छ, यहाँहरू समक्ष जानकारी आइसकेको छ, हिजो मात्रै हामीले जनवर्गीय सङ्गठनहरूको एकीकरणको कामलाई, त्यसको नेतृत्व चयनको कामलाई टुङ्गो लगाएका छौँ। यो एउटा महत्त्वपूर्ण फड्को हो। यस अवसरमा पार्टीको तर्फबाट जनवर्गीय सङ्गठनको संयोजन गर्ने, सहसंयोजन गर्ने जिम्मेवारी पाउनुभएका तमाम कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। उहाँहरूले फराकिलो ढङ्गले पार्टी एकताको दिशामा हामी छौँ, त्यसकारण यति बेला चित्त सानो पार्ने होइन, यति बेला मन दुखाउने होइन, यति बेला फराकिलोपन, फराकिलो मनका साथ एकता र एकीकरणको भावनालाई ध्यानमा राखेर हामी दुईटा पार्टी मिलाएर, दुईटा वैचारिक धारहरूलाई मिलाएर एक ठाउँमा ल्याउँदैछौँ र एउटा पार्टी बनाएका छौँ र त्यसलाई एक ठाउँमा नछुट्टिने गरी अन्तर्गुलित गर्दैछौँ। यस कुरालाई बुझेर नै साथीहरूले नेतृत्व गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र म शुभकामना भन्न चाहन्छु। अरू साथीहरू क्रमशः समेटिँदै जानुहुनेछ। जुन सङ्गठनहरू तयार भइसकेका छन् त्यो राम्रो कुरा हो, म उहाँहरूलाई बधाई दिन चाहन्छु। अरू सङ्गठनहरू अब त्यसलाई एकता एकीकरणको कामलाई तीव्रता दिनुहोस्। अलिकति अघि भर्खरै अध्यक्षले भन्नुभए जस्तै केही कामहरू अलिकति बाँकी रहेका छन्, विभिन्न कमिटीहरूको, निकायहरूको निर्माणको सम्बन्धमा केही कमिटी
गठनको सम्बन्धमा केही कामहरू बाँकी रहेका छन्, ती केही दिनभित्रै पुरा हुनेछन्, त्यस दिशामा हामी लागिसकेका छौँ र त्यसमा अब विलम्ब हुँदैन। साथीहरूलाई म त्यो कुरा बताउन चाहन्छु। अब हामी आज मदन आश्रित स्मृति दिवस मनाइरहेका छौँ। यस सन्दर्भमा महासचिव विष्णु पौडेलले सुरुमा पनि राखिसक्नु भएको छ, त्यसपछि अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालले पनि कुराहरू राखिसक्नु भएको छ। मैले धेरै राख्नुपर्ने कुरा केही छैन। हामी एउटा महान अभियानमा छौँ, एउटा महान आन्दोलनमा छौँ। परिस्थितिहरू चुनौतीपूर्ण छन्, पराजित प्रतिक्रियावादी शक्तिहरू सहजै पराजय स्वीकार्दैनन् र त्यस्ता शक्तिहरूले जनताको एकता, जनताको शक्ति, जनताको अभियान, जनताको आन्दोलन, जनताको सफलता ती कुराहरू देख्न रुचाउँदैनन्। त्यसकारण उनीहरू त्यस स्थितिलाई भत्काउन बिगार्न लाग्छन्। हामीले देखेका छौँ सरकार दृढतापूर्वक देशको हितको पक्षमा देशभित्र देश बाहिर देशको हितको पक्षमा राष्ट्रियताको पक्षमा लोकतन्त्रको पक्षमा लोकतन्त्रलाई व्यापक रूपमा जनस्तरमा लाने पक्षमा त्यसै गरेर सामाजिक न्याय र समानताको पक्षमा लोक कल्याणकारी राज्यका अवधारणाहरू समेत तल्लो वर्गलाई कसरी सेवा सहयोग पुर्याउन सकिन्छ, कसरी उठाउन सकिन्छ, शिक्षाका क्षेत्रहरू, स्वास्थ्यका क्षेत्रहरू तिनीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, जनताका घाँस बाँस कपासका समस्या कसरी हल गर्न सकिन्छ, रोजगारीका अवसरहरू कसरी सिर्जना गर्न सकिन्छ, पूर्वाधारहरूको निर्माण कसरी गर्न सकिन्छ, कृषिको आधुनिकीकरण त्यसै गरेर अरू उद्योगको स्थापना विकास, पर्यटन क्षेत्रको विकास, सेवाका क्षेत्रहरूको विकास, यी समग्र कामहरू गरेर नेपाली अर्थतन्त्रलाई सबल विकसित कसरी बनाउन सकिन्छ त्यस काममा सरकार लागेको छ। त्यसै कारण मैले भन्ने गरेको छु, नेपालमा अब निरपेक्ष गरिबीको रेखा मुनि भन्ने जुन कुरा छ त्यो लामो समय रहँदैन, किनभने संविधानदेखि र संविधान कार्यान्वयन गर्ने कानुनहरूदेखि नै हामीले मौलिक हकहरूभित्र 31 बुँदा राखेका छौँ। मौलिक हकहरूभित्र खाने, बस्ने, लाउने आदि इत्यादि, शिक्षा, स्वास्थ्य सबै कुरालाई मौलिक हकभित्र पारेर त्यसो भइसकेपछि अब खान पाएन, लाउन पाएनको अवस्था, हामीले रोजगारीका अवसरहरू सिर्जना गरेका छौँ र 100 दिनको रोजगारीको प्रतिभूति गरेका छौँ, 100 दिनको रोजगारी दिन नसके त्यसको आधा भत्ता दिने भनेका छौँ। त्यसकारण बिल्कुल आम्दानी नभएको, न्यूनतम आम्दानी पनि नभएको, केही पनि नभएको भन्ने कुरा अब नेपालमा लामो समय हुँदैन, किन हामी त्यसको निर्माण गर्नलाई त हामीलाई केही समय लाग्छ, तर त्यो हुन नदिने गरी, त्यस्तो अवस्था रहन नदिने गरी हामी काम गरिरहेका छौँ। तर प्रचार तपाईँले हेर्नुभयो भने, सामाजिक सञ्जाल र सञ्चार माध्यमहरू हेर्नुभयो भने देख्नुहुन्छ, बालुवाटारको जग्गाको छानबिन हामीले सुरु गऱ्यौँ, हमला हामी विरुद्ध छ। कोही बालुवाटारको छानबिन हामीले गर्दैछौँ, यो 47 सालदेखि विभिन्न समयमा विभिन्न ढङ्गले के भएको छ भनेर हामी छानबिन गर्दैछौँ, फेरि आरोप हाम्रा विरुद्ध छ। सुन काण्डका
तस्करीलाई हामीले रोकिदियौँ, बन्द गर्यौँ। विरोध हाम्रा विरुद्ध खनिएको छ। भ्रष्टाचार हामीले नियन्त्रण गरेर लगेका छौँ। विभिन्न ठाउँमा कारवाही पहिले कहिल्यै भन्दा बढी सशक्त ढङ्गले कारवाही भएको छ, माथिल्लो तहसम्म कारवाही भएको छ। फेरि पनि हमला हाम्रा विरुद्ध छ। हरेक कुरामा र नेपाली समाजलाई फेरि पनि विद्वेषमा, घृणामा फैलाउन, घृणामा रुमल ल्याउन खोज्ने, पारस्परिक द्वन्द्व बचाउन खोज्ने अनेक प्रयास अनेक कोणबाट भएका छन्। राष्ट्रिय एकता हुन नदिने ती प्रयासहरू भएका छन्। तर नेपाली जनताले, खास गरी हाम्रो पार्टीको अगुवाईमा नेपाली जनताले विभिन्न प्रकारका राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रहरूलाई पराजित गरेको छ र सामाजिक न्याय र समानतामा आधारित भएर सामाजिक सद्भाव कायम गरेको छ र सद्भावको आधारमा राष्ट्रिय एकता कायम गरेको छ। हामी लोकतन्त्रको बाटोमा छौँ। हामी एउटा समुन्नत अनुशासित समाजको पक्षमा छौँ। अहिले हाम्रो विरोध गर्ने नाममा समाजलाई अनुशासनहीन, अराजक र असभ्य समाज बनाउने प्रयास गहिरो गरी भइरहेको छ। त्यो कुरासँग हामी सजग छौँ। तर त्यस कुरामा प्रतिक्रियावादी शक्तिहरू सफल हुने छैन। हाम्रो पार्टी सजग छ, एकताबद्ध छ र अगाडि बढ्छ। हाम्रा नीतिहरू तपाईँ हामीले देख्यौँ नि, सम्माननीय राष्ट्रपतिज्यूबाट आएको सम्बोधन मार्फत जुन नीति कार्यक्रम सरकारको प्रस्तुत भयो त्यसमा आलोचना गर्ने कुनै ठाउँ भेटिएन। ठाउँ भेटाएको के न्यु पाउँ कनिका भुगाउँ जस्तो। दुनियाँमा राज्य व्यवस्थाको सर्वोच्च स्थानको राष्ट्रपतिले मेरो सरकार भनेरै सम्बोधन गर्छ संसदमा। मेरो सरकारको होइन भने कसको सरकारको प्रतिवेदन पढ्ने? त्यहाँ अर्काको सरकारको प्रतिवेदन पढ्छ राष्ट्रपतिले? राष्ट्रपतिले आफ्नो सरकारको प्रतिवेदन पढ्छ? अब त्यस कुरालाई अचम्म के भने, हामी नेपालीहरूले पुवाबाट आकाश जत्रो देखिन्छ त्यत्रै छ भन्ठान्नु हुँदैन। अरू संसारभरिको अभ्यास हेरे हुन्छ नि, संसारभरि के गरिन्छ। भारतमा पनि त्यहाँ पनि सम्मानित राष्ट्रपति संस्था छ, कार्यकारी प्रमुख होइन। राजा महाराजा त्यहाँ पनि छैन, त्यहाँ पनि चुनिएको गणतन्त्रात्मक संस्था राष्ट्रपति संस्था छ। यहाँ जस्तै त्यहाँ सम्बोधन गर्ने चलन छ राष्ट्रपतिले, र सदैव जसको सरकार भए पनि मेरो सरकार भन्छ राष्ट्रपतिले, कुन पार्टीको सरकार भनेर राष्ट्रपतिले हेर्दैन। तर यहाँ बहुतै स्यालो यहाँ मचाइयो। मलाई अचम्म लाग्छ, बुद्धिजीवीहरू समेत कतिपय सामेल भए, केही कुरामा नीति कार्यक्रमको विरोध गर्ने कुनै ठाउँ भेटिएनछ। त्यसै कुरा नचाहिने कुराहरूमा ध्यान केन्द्रित गर्ने, जनताको ध्यान डाइभर्ट गर्ने, विकासतर्फ हाम्रा प्रयासहरू के छन्, विकासतर्फ हाम्रा नीतिहरू के छन्, त्यो कुरातर्फ जनताको ध्यान जान नदिनका निम्ति, अनि नचाहिने असान्दर्भिक साना मसिना कुराहरू, गलत कुरा उठाएर हो कि क्या हो जस्तो पार्ने। राजाले पनि मेरो सरकार भन्थे भनेर, राजाले पनि भन्थे, अरूले पनि भन्छन्, राष्ट्रपति जो हुन्छ, राष्ट्र प्रमुख जो हुन्छ, उसले मेरो सरकार भनेर सम्बोधन गर्छ। त्यति नबुझेर अनि नेपाली कङ्ग्रेसले यत्रो वर्ष राजनीति गरेको अचम्म लाग्यो मलाई। यत्रो वर्ष राजनीति, जेठो पार्टी हो भन्छ आफू,
लोकतन्त्रको अभ्यास लोकतान्त्रिक प्रणालीको अभ्यास तर यो सबै कुरा के छ भने हामीले बुझ्न पर्दछ यो गणतन्त्रात्मक प्रणाली गणतन्त्रात्मक पद्धति गणतन्त्रात्मक व्यवस्था र अभ्यासको विरोध गरिएको राष्ट्रपतिको विरोध गरिया होइन गणतन्त्रात्मक संस्थाहरूको विरोध गरिएको यस्ता कुराहरूमा हामी सजग हुन जरुरी छ र नेपाली जनता सजग छ हाम्रो कार्यकर्ता पङ्क्ति एकजुट भएर यस्ता कुराहरूलाई बुझेर लोकतन्त्रको पक्षमा लोकतान्त्रिक अभ्यासको पक्षमा गणतन्त्रात्मक प्रणाली परिपाटी र अभ्यासको पक्षमा दृढताका साथ उभिनुपर्छ अब हाम्रो पार्टी बहुमतका साथ सरकारमा छ कतिलाई पछ्या छैन अहिले हामीसँग अलिकति दुई तिहाई छैन नपचेर के गर्ने अर्कोपल्ट दुई तिहाईको हुन्छ यो सरकार एकल दुई तिहाईको हुन्छ किनभने यसले देशको पक्षमा काम गर्छ जनताको पक्षमा काम गर्छ यस पार्टीका नेताहरू धन कमाउन हिँडेका छैनन् अरू कुनै उद्देश्यका साथ हिँडेका छैनन् म तपाईँहरूलाई भन्न चाहन्छु मैले धेरैपल्ट भनेको छु मेरो ध्यान प्रधानमन्त्रीको हैसियतमा भ्रष्टाचार आफू नगर्ने गर्न नदिने देश र जनताको सेवामा समर्पित हुने रहेको छ यस सम्बन्धमा म सार्वजनिक ढङ्गले चुनौती दिएर भन्न चाहन्छु अब असभ्यतापूर्वक कोही मुख छाड्नेहरू अब त्यस्ताहरू त कहिले कहिले यताउता देखिआएका छन् त्यो बेग्लै कुरा हो तर म चुनौतीका साथ भन्छु भ्रष्टाचार गर्दिनँ गर्न दिन्न अब हाम्रो यो सफलता सफलताको शिखर होइन यो सफलता सफलताको प्रारम्भ हो हामी राष्ट्र निर्माण गरेर सफलताका श्रेणीहरू अझ माथि माथि चढ्दै जान्छौँ यस पार्टीलाई एउटा नमुना पार्टीको रूपमा केही केही कमीहरू छन् केही केही असजिलाहरू छन् तर हामीले ती कुराहरूलाई सच्याउनुपर्छ अनुशासित पार्टीको रूपमा यस पार्टीलाई विकास गर्नुपर्छ हामीले आन्तरिक कुरा के हुन् सार्वजनिक कुरा के हुन् आवेशका कुरा के हुन् यथार्थ कुरा के हुन् ती कुराहरूलाई छुट्याएर अभिव्यक्ति दिने गर्नुपर्छ आक्रोशमा अनुचित अभिव्यक्ति सार्वजनिक ढङ्गले दिनु वाञ्छनीय हुँदैन त्यतापट्टि हाम्रा कमीहरू हामीले सच्याउनुपर्छ म सबै साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु त्यस बाटोबाट मात्रै हामी अगाडि जान सक्छौँ सच्याउने बाटोबाट मात्रै अगाडि जान सक्छौँ अनुशासित पार्टीको बाटोबाट मात्रै अगाडि जान सक्छौँ लोकतन्त्र र अराजकता एउटै चिज होइन अहिले नेपालमा बहस पनि भइरहेको छ अराजकतालाई लोकतन्त्रको परिभाषाभित्र अराजकतालाई स्वाधीनताको बराबर परिभाषाभित्र स्वतन्त्रताको बराबर परिभाषाभित्र राख्न खोज्ने र लोकतन्त्र भनेको एउटा मूल्य मान्यता अभ्यास आचरण मानेको कानुनी शासन हो भन्ने कुरा बुझ्न नचाहने लोकतन्त्र भनेको कानुनी शासन हो कानुनको उल्लङ्घन गरेर मनपरी सरकारले गर्न पाउँदैन सक्दैन तर नागरिकका पनि कर्तव्यहरू हुन्छन् नागरिकको पनि कर्तव्य हुन्छ कानुनको पालना गर्नु संविधानको पालना गर्नु त्यो लोकतन्त्रको आधारभूत कुरा नै हो लोकतन्त्रका मूल्य मान्यताको रक्षा गर्नका लागि यो सरकार प्रतिबद्ध छ किनभने जुन पार्टीले लोकतन्त्रका लागि यत्रो बलिदान दिएर लोकतन्त्रका लागि लडेर यहाँ आएको छ त्यस पार्टीले लोकतन्त्र र लोकतन्त्रका मूल्य मान्यताहरूलाई तलमाथि गर्छ भन्ने कुरा ठिक होइन अब मदन आश्रित स्मृति दिवस उहाँहरूलाई हामीले सम्झिरहँदा खास गरी मदन भण्डारीका विचारहरू मदन भण्डारीले अगाडि सार्नुभएका सोचहरू कई कारणले आज हामी मजबुत पार्टीको रूपमा बहुमतका साथ
यस ठाउँमा आएका छौँ। मदन भण्डारीले अगाडि सारेका विचारहरूले नै अत्यन्तै प्रतिकूल अवस्थामा कम्युनिस्ट आन्दोलनको रक्षा गरेको छ र कम्युनिस्टहरूमाथिका सम्पूर्ण आलोचनाहरूलाई निस्तेज र निष्प्रभावी बनाएको छ मदन भण्डारीका विचारले। हामीले एकदलीय एकाधिकारवादको बाटो समातेनौँ। नेपालमा हामी दुनियाँको अन्यत्रका विभिन्न प्रणालीहरूको सम्बन्धमा आलोचना गर्न चाहँदैनौँ। कसको देशमा कुन प्रणाली जनताले छान्छन् त्यस देशको कुरा हो। हामी हाम्रो देशमा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली छानेका छौँ र छान्छौँ। यो बुर्जुवा प्रणाली हो भन्ने कतिलाई पर्याप्त छ। बुर्जुवा प्रणाली होइन, यो लोकतान्त्रिक प्रणाली हो र यसलाई यो मात्रै प्रणालीभित्र अल्मलिएर बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली मात्रैलाई समातेर अगाडि गएर लोकतन्त्र भन्यो भने त्यसले अनेक प्रकारका असन्तुष्टि विग्रह विरोध जन्माउँछ। किनभने त्यो आम जनताका बिचमा पुग्दैन, त्यो गरिबका बिचमा पुग्दैन, त्यसले जनताको जीवन स्तरमा परिवर्तन ल्याउँदैन। त्यसकारण त्यस प्रणालीमा त्यो प्रणालीको अधिकार प्राप्त अधिकारको उपभोग गर्न सक्ने उपभोग गर्न पाउने अवसरसम्म पुग्ने अवस्था जनताका निम्ति सर्वसाधारणका निम्ति उपलब्ध गराउन सक्नुपर्दछ लोकतन्त्रले। हामीले भनेको लोकतन्त्र त्यो हो। त्यसकारण नितान्त बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली भनेर पुग्दैन। यो प्रणाली त्योभन्दा व्यापक र विस्तृत त्यो समेत यसभित्र छ। तर त्यो मात्रै होइन, राजनीतिक अधिकार मात्रै होइन, सम्पूर्ण सामाजिक सांस्कृतिक आर्थिक अधिकारका कुरा हामीले गरेका छौँ, अवसरका कुरा गरेका छौँ हामीले, सुरक्षाका कुरा गरेका छौँ हामीले, सुशासनका कुरा गरेका छौँ हामीले र विकासका कुरा गरेका छौँ हामीले, स्थायी र स्थायित्वका कुरा गरेका छौँ हामीले, देशको सार्वभौम सत्ताको सम्प्रभुताको कुरा गरेका छौँ हामीले, जनतामा सार्वभौम सत्ता रहने कुरा गरेका छौँ हामीले, संविधानको सर्वोच्चता र कानुनको राजको कुरा गरेका छौँ हामीले, आवधिक निर्वाचन जनताप्रति उत्तरदायी सरकारको कुरा गरेका छौँ हामीले, असहमति र प्रतिपक्षको हकको कुरा गरेका छौँ हामीले र सामाजिक न्याय समृद्धि तर सामाजिक न्याय सहितको समृद्धिको कुरा गरेका छौँ जसलाई हामी समाजवाद भन्छौँ। त्यसतर्फ उन्मुख छौँ हामी। हिजो हामी त्यसै गरी उन्मुख भएर अगाडि बढ्यौँ र त्यही राजनीतिले अहिले मैले भनेका आधारभूत कुराहरूको राजनीतिले नै हाम्रो आन्दोलनलाई मजबुत बनाएको छ, एकजुट बनाएको छ, सफलताका साथ अगाडि बढाएको छ र यही राजनीति मदन भण्डारीले अगाडि सारेको राजनीति हो। यसलाई मन्त्रको रूपमा शास्त्रको रूपमा मात्रै बुझ्ने कुरा होइन, मार्गदर्शकको रूपमा बुझ्नुपर्छ। अगाडि अध्यक्षले ठिकै भन्नुभयो, यसलाई सूत्रको रूपमा भोक्ने कण्ठ गर्ने सूत्रको रूपमा र हिजो मदन भण्डारीले जे जे भन्नुभयो त्यही त्यही भनेर काम चल्छ भन्ने रूपमा होइन। समयानुकूल ढङ्गले यसको सृजनात्मक प्रयोग कसरी हुन्छ हो त्यस हिसाबले नै हामी अगाडि बढ्दै आएका छौँ र बढ्छौँ। हाम्रो बाटो त्यही हो। यस अवसरमा म भन्न चाहन्छु, जननेता मदन भण्डारीले अगाडि सारेको विचारको धारा त्यसलाई हाम्रो पार्टीले छोड्दैन। त्यस विचारको धाराबाट हाम्रो पार्टी अगाडि बढ्छ, त्यसलाई छोड्नै मिल्दैन। किनभने जाने कता त्यसपछि? अहिले मैले भनेका जुन कुराहरू आधारभूत कुराहरू तिनै धारबाट हामी अगाडि बढ्छौँ। त्यसकारण मुख्य कुरा यो हो, यसबाट अगाडि बढ्ने कुरामा निश्चिन्त भएर हामी अगाडि बढ्छौँ। हाम्रो एकताले हाम्रो विचारधारात्मक एकता विचारधारात्मक स्पष्टता यी सबै कुरालाई सुदृढ गर्दै खनिलो बनाउँदै लानेछ र हामी सुदृढ एकताका साथ अगाडि बढ्नेछौँ। अब मैले धेरै समय नलिउँ, म सबै साथीहरूलाई भन्न चाहन्छु, अनेक प्रकारका निराशा फैलाउने कोसिसहरू भएका छन्, निराश
कम्युनिस्टले निराश हुन जान्नु हुँदैन, निराश हुन मान्नु पनि हुँदैन। हामी निराश हुनुपर्ने अवस्थामा छैनौँ, हामी सफलतापूर्वक अगाडि बढिरहेका छौँ र बढ्नेछौँ। त्यसकारण उत्साहका साथ, आत्मविश्वासका साथ आन्दोलनलाई अगाडि बढाउन, कमी कमजोरीहरू छन् भने ती कमी कमजोरीहरूलाई हटाउन। हामी सङ्घीय संरचनामा छौँ, तीन तहका सरकार छन्, कहीँ पनि कतै पनि कमी कमजोरी देखियो भने त्यसप्रति हामी स्वस्थ ढङ्गले औँल्याउँछौँ र त्यसलाई सच्याउँछौँ। कमी कमजोरी देखिएको सच्याउनै पर्छ। कहीँ पनि भ्रष्टाचार भयो भने त्यो कुरा हाम्रा लागि स्वीकार्य हुन सक्दैन, त्यसमा हामी कारवाही गर्न सक्छौँ। त्यस कारण हाम्रा सबै तह, सबै निकाय, सबै संस्थाहरू, सबैलाई म भन्न चाहन्छु, हामीले हाम्रा महान उद्देश्य, महान बाटो, महान यात्रा, महान गन्तव्य, यी कुराहरूलाई नबिर्सिकन, यत्रो बलिदानबाट यति धेरै शहीदहरूका सपनाहरूमाथि उभिएर हामी काम गरिरहेका छौँ। यति धेरै घाइते, यति धेरै बलिदान, यति धेरै छिन्न भिन्न अस्तव्यस्तता, त्यसको जगमा हामी काम गरिरहेका छौँ। त्यसकारण हामीभित्र त्यस प्रकारको गम्भीरता, त्यस प्रकारको निष्ठा आवश्यक छ र म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आजको यस एकताको वार्षिक उत्सवका सन्दर्भमा पनि हामी एकताबद्ध भएर अगाडि बढौँ, सक्रियता र दृढताका साथ अगाडि बढौँ। हामीलाई अनेकतामा लाने, अन्तर्विरोध फैलाउने, विभाजित गर्ने प्रयासहरू हुन्छन् स्वाभाविक हो, त्यसलाई पराजित गरौँ र हामी सफलतातर्फ अगाडि बढौँ। फेरि एकपल्ट म मदन आश्रित प्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, हामी सबैको तर्फबाट श्रद्धा सुमन अर्पण सहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। उपस्थित कमरेडहरू, महानुभावहरू।